औपचारिक रूपमा किनभने दलहरूको बिचको स्ट्रेन्थका आधारले मन्त्रालय भागभन्डा वा सङ्ख्या हुने कुरा त्यो नेचुरल कुरा हो, त्यो राजनीतिक कुरा हो, तर कुन मन्त्रालय कसरी लिने भन्ने कुरा चाहिँ अब प्राइम मिनिस्टरसँग पनि सरकारको नेतृत्व त प्राइम मिनिस्टरले गर्नुहुन्छ, तत्काल अहिले अब अर्थ मन्त्रालयको चाहिँ शपथ ग्रहण एमाले लिने, गृह मन्त्रालयको राष्ट्रपतिले लिने, रक्षा मन्त्रालयको माओवादीले लिने, सूचना सञ्चार पनि एमाले लिने भएर त तत्काललाई त्यो समाचार बाहिर आइसक्यो नि मान्यज्यू, ठिक छ, कति विश्वास गर्नुहुन्छ है? पहिले पनि विश्वास गरेर प्रधानमन्त्री बनाउनु भयो, बालकोटमा दुईटाले सँगै हात हल्लाउनु भयो, फेरि विश्वास टुट्यो, पनि विश्वास गर्छ लिभिङ टु, पहिला चाहिँ तपाईँको भन्छ नि इन्गेजमेन्ट एमालेसँग लिभिङ टुगेदर चाहिँ उता तपाईँको चाहिँ अब त्यस्तो काङ्ग्रेससँग, अब फेरि कहिले कोसँग प्याचअप हुने हो, ब्रेकअप हुने हो, अब हामी चाहिँ के छ भने अब प्रेम जोसँग छ, अब लिभिङ टुगेदर पनि उही छ, होस् जन्ती जसले ल्याएको छ हजुर, अन्मेर जानी पनि उही छ भएको राम्रो हुन्छ हजुर, हामी त्यही चाहन्छौँ। हामीहरूको बिचको एउटा चाहिँ प्रेम सम्बन्ध एउटा मतलब एक प्रकारको चाहिँ राजनीतिक सम्बन्ध ठिक ढङ्गबाट अगाडि बढोस् र यति कुरा हो कि शीर्षस्थ नेताहरूको बिचको आजको यो समझदारी केवल सरकार निर्माणको लागि वा सरकार अदल बदलको लागि मात्र नभइकन सिङ्गो कम्युनिस्ट आन्दोलनलाई पनि एक ढिक्का भएर अगाडि बढाउनका लागि हाम्रो लिडरसिपले एउटा नयाँ यात्राको प्रारम्भ गर्नुभएको छ भन्ने हाम्रो पुस्ताले त्यसलाई चाहिँ त्यसरी त्यो सन्देश प्राप्त गर्न सक्दा एउटा ठुलो ऊर्जा हुन्छ। छत्रपतिजीको बेङ्चा हुँदा त हाम्रो त आशा नै फरक हुन्छ नि, अब संसदमा हिजो जता बसेको थियौँ त्यहाँ बस्न मिल्दैन हामीलाई, हामी त अब सभामुखको दायाँ आसनमा बस्छौँ, त्यस कारण सत्तापक्षको कुर्सीमा बस्ने बित्तिकै त्यो एउटा चाहिँ जवाफदेही पुर्याउनु छ, प्रतिपक्षले भनेका प्रश्नहरू अब हामीले सुन्नुपर्छ। अब हिजो हामी प्रश्न गर्थ्यौँ, सत्ताको रस खाइसकेपछि त्यसको गुलियो चाहिँ बाहिर निकालेर बोल्नु पर्ने हुन्छ, अब यो गाह्रो छ, यो कुरा त अब मैले तपाईँले भनेको जस्तो लाग्दैन त्यस्तो। अब म यति भन्न चाहन्छु, सरकार भइसकेपछि हामी जिम्मेवार पूर्ण ढङ्गबाट प्रतिपक्षीहरूले उठाएका कुरा, संसदमा चाहिँ सरकारसँग जोडेर उठेका कुराहरूलाई जिम्मेवार बोधका साथ सरकारले सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामी जान्छौँ। अस्ति भर्खर न होइन तपाईँहरूले संसदमा प्रधानमन्त्री हराएको सूचना पढेको हो भेट्नु भएछ त प्रधानमन्त्री, हामीले सब प्रधानमन्त्रीलाई भेटेरै त नयाँ समीकरण बन्यो, हामीले उता खोजेका थियौँ त्यसपछि भेट्यौँ, भेटेपछि नयाँ समीकरण बन्यो, प्रधानमन्त्री छोड्नु भएन नि, फेरि यो सरकारले हिजो एउटा अवस्था जे भयो के गर्छ अब यो सरकार राष्ट्रिय सभाको अध्यक्ष कसलाई बनाउँछ? दलहरूको बिचमा सभा माओवादीलाई बनाउने अन्डरस्ट्यान्डिङ हो तपाईँहरूको? छलफल बाँकी छ यसमा, मैले के भन्न चाहन्छु भने यसमा आवश्यकताको आधारमा हामी नयाँ राजनीतिक सहयात्रा प्रारम्भ गर्ने भनेपछि नयाँ राजनीतिक सहयात्राको कोर्समा हुने पावर सेयरिङका कुराहरू त्यही भित्र बसेर हुन्छ। यो चाहिँ अब बल्ल आज एउटा ज खनिएको अवस्था छ, अब यसमा घरहरू निर्माण होला कसरी जान्छ त्यो चाहिँ, विगतमा अब जग चाहिँ खन्दा खन्दै पुरेको अवस्था पनि थियो नि, ठिक छ, त्यो विगतको त्यो अवस्थामा मुलुक पुग्दैन भन्ने कुरा भरोसा गरौँ। तथापि फेरि पनि म भन्न चाहन्छु, अहिले अभ्यास गरेको हामीले निर्वाचन जे निर्वाचन प्रणाली छ यसले निर्माण गर्ने संशोधन गणितले कतिखेर के हुन्छ भन्ने कुराको यो सबै ज्योतिषहरू फेल हान्छ। सरकारमा हाम्रो सहभागिता भनेको हाम्रो तर्फबाट पनि डेलिभरी राम्रो होस्, प्राइम मिनिस्टर कुन पार्टीको हुन्छ भन्ने होइन, हामी जब सरकारमा हुन्छौँ त्यो हाम्रो सरकार हो, त्यो सरकारले दिने डेलिभरी राम्रो हुनुपर्छ। त्यसको लागि कहिलेकाहीँ प्रधानमन्त्रीज्यूले कतिपय आफूलाई कम्फर्ट चाहिँ फलान फलान मन्त्री मन्त्रालय भए हुन्थ्यो भन्ने चाहना पनि हुनसक्छ, त्यो पाटोलाई हामीले कम्फर्टली पनि रवि लामिछाने गृहमन्त्री हुने भन्ने प्रसङ्गको बिचमा केपी शर्मा ओली स्वयं एमाले पार्टी र माओवादी पार्टी प्रचण्ड दुवैजनालाई चाहिँ कम्फर्टेबल हो रवि लामिछाने? यसो गरौँ न, उहाँहरू पनि संसदको चौथो दल हो, ठिकै अहिले भनेकै अनुसार चाहिँ तेस्रो दल प्राइम मिनिस्टर हुन्छन्, चौथोले गृहमन्त्री भन्न खोज्यो भने त्यो अन्यथा पनि देखिँदैन। त्यस कारणले गर्दा हामी ठुलो दल हुँदाको नाताले दुईटा कुरा के हुन्छ भने हामीले तपाईँहरूसँगै मूल्य चुकाएर भए पनि सत्तामा जाने त्यसो भनेनौँ, हामीले नयाँ एउटा चाहिँ देशमा एउटा निराशाहरू बढ्दा बढ्यो, यसमा हामीले केही कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने कुरा हो। तत्कालको लागि सरकारको नेतृत्वै एमालेको तहमा आएर जाने अवस्था विभिन्न हिसाबले त्यो देखिँदैन थियो, त्यस कारणले गर्दा त्यसमा बल त्यो बलमा पनि एमाले लागेन, हाम्रो नेतृत्व पनि त्यसमा लाग्ने अवस्था भएन। अब बताउनुहोस् एमाले चाहिँ अहिले सत्तारोहण गर्न कुन शक्तिले तपाईँहरूलाई सहयोग गर्यो? हामी भारतले गर्यो कि चीनले गर्यो? हाम्रो पार्टी नेपालको नेपाली जनताको शक्ति, जनताले दिएको जनादेशभन्दा बाहेक हामीसँग कुनै अन्य कुनै शक्तिसँग न चिनको सपोर्टमा अहिले चाहिँ चिन चाहिँ परस्त नेताहरू चाहिँ लगातार भेटघाट त्यो किसिमको एक किसिमको छलफल
त्यो किसिमले सरकारमा आएको होइन एमाले यसरी बहस गर्नु पनि उपयुक्त हुँदैन नेपालको लागि दक्षिणतर्फको भारत हाम्रो समान मित्र हो उत्तरतर्फको चीन पनि हाम्रो समान मित्र हो दुवै देशहरूसँगको हाम्रो बराबरको खालको चाहिँ दौती सम्बन्ध हो एउटा नजिक अर्को टाढा भन्ने गर्न हुँदैन त्यो त्यो खालको व्यवहारमा हामी उत्रिनु पनि होइन सबैको लागि उही प्रचण्डको लाइन अब प्रचण्ड त प्रधानमन्त्री अहिले तपाईँहरूको कम्फर्टेबल भनिदिने अब हामी यो सरकारको माध्यमबाट जनताको हितको पक्षमा अधिकतम कसरी काम गर्न सकिन्छ त्यो पथबाट अब हामी सोच्छौँ त्यही ढङ्गबाट जोडिन्छु मैले यति कुरा कस्तो बोली फेरिने रहेछ है अब यो प्रतिपक्ष हुँदा र सत्तापक्ष हुँदा कि मिस यसो अनुमान लगाएको होइन मन्त्रीको शपथ ग्रहण भएको छैन तपाईँले अब प्रचण्डको डिफेन्स गर्नु पर्यो कति बाध्यता क्या तपाईँलाई हिजोसम्म प्रतिपक्ष भन्दा खबरदारी गर्ने थियो आलोचना गर्ने थियो खण्डन मण्डन गर्ने थियो यो एउटा स्वाभाविक कुरा हो दिन फेरि मान्यजु होइन अब अहिले के छ भने त्यो अनुमानित कुरा हो अब भएको कुरा गर्न छोडेर अनुमानित कुरातर्फ लाग्नु त्यति धेरै शोभनीय हुँदैन होला भइसकेको कुरा के हो भएको कुरा भनेको अब एमाले सत्तामा गयो एमाले माओवादी सहितको अब एउटा चाहिँ नयाँ सरकार निर्माण गर्ने ठाउँमा छौँ त्योभन्दा पहिला अरू के छलफल भएको थियो अनेक थियो फरक प्रचण्डलाई कति एउटा समय तपाईँहरू प्रधानमन्त्री मान्न तयार पाँचै वर्ष मान्दिने अब तपाईँहरू होइन यसमा कुनै लिखित अलिखित कुनै सम्झौता भन्दा पनि अहिले व्यावहारिक हिसाबले नयाँ सरकार बन्ने निर्णय भयो अब हामीले सरकार बनाउने निर्णय हुँदा त केही त अन्डरस्ट्यान्डिङ त भएको होला त्यो राजनीतिक हिसाबले कतिपय कुराहरू अब त्यो अनुभूति स्वयं व्यक्तिहरूले स्वयं पार्टीहरूले गर्ने कुरा पनि भए लिडरसिपको तहमा कतिपय छलफलहरू हुन सक्छ यसरी जाउँ भन्ने लिखित सहमति भएको छ र नि प्रचण्डले 3 वर्ष खाने केपीओले 2 वर्ष खाने यस्तो छ अब दलको हिसाबले अब लिडरसिपको कहिले काहीँ जिम्मेवारीको बाँडफाँडको साँचो मैले सोधेको के प्रश्न त्यस्तो मैले आजै त्यो भयो भनेर म भन्न सक्दिनँ हामीले संसद भवनबाट प्रधानमन्त्री कहाँ जानुभयो भनेर खोज्यौँ अस्ति भर्खर अस्ति 2 दिन अगाडि खोज्दै हामी बालुवाटारसम्म पनि पुग्यौँ बालुवाटारमा भेट्यौँ भेटेपछि हाम्रो प्रेम सम्बन्ध पछिल्लो भयो सयात्रा अगाडि बढाउने सङ्कल्प भयो यी नयाँ सरकार बन्ने अवस्था निर्माण भयो यो प्रेम चाहिँ लगातार अगाडि बढ्छ कि बढाउनु पर्छ फागुनको महिना भ्यालेन्टाइन डेको महिना पनि हो प्रेमी समय हो यस हामीले यो सम्बन्धलाई सदुपयोग गरेर हामी हाम्रो सम्बन्धलाई कुनै धोकाधडी आज सरकार बनाउने यो कोणबाट मात्रै होइन मैले अहिले पनि भने सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउने गरेको शीर्षस्थ नेतृत्वहरूले त्यो अब चाहिँ त्यो कार्यभार पनि भयो हाम्रो भने बुझ्नु पर्यो यो लमीको भूमिका कसले खेल्थ्यो तपाईँहरूको यति बेला ठ्याक्कै बताउनुहोस् यसमा कुनै लमी छैन चिनको राजदूतले खेल्नुभयो या भारतको राजदूतले खेल्नु प्रेम सम्बन्ध कायम हुँदाखेरि यसमा लमीहरू कहिले पनि हुँदैन यो हाम्रो माघी विवाह होइन हामी स्वयंको एउटा चाहिँ एक आपसमा पहिले जान पहिचान भएको शक्तिहरू हौ हामी पहिलेदेखि नै प्रेम सम्बन्ध रहिरहेको हो कहिले कहीँ अब अलिअलि मिसअन्डरस्ट्यान्डिङ भयो भनेर बुझौँ हाम्रो सन्देश .com सही समय सही खबर लगन गर्न नभुल्नुहोला मानेजी नमस्कार स्वागत छ यहाँलाई हस् धेरै धन्यवाद छ नमस्कार अब हिजोसम्म प्रतिपक्ष हुनुहुन्थ्यो आजबाट सत्ता पक्ष यो कस्तो महसुस हुँदो रहेछ एकै रातमा प्रतिपक्षबाट सत्ता पक्षमा पुग्दा होइन नेकपा एमाले देशको नेतृत्व गर्दै आएको पार्टी हो नेकपा एमालेलाई सरकारमा बसेर देश चलाएको अनुभव पनि छ प्रतिपक्षमा बसेर सरकारलाई विधिसम्म ढङ्गबाट जवाफदेहीपूर्ण ढङ्गबाट काम गर भनेर खबरदारी गरेको वा सृजनात्मक रचनात्मक प्रतिपक्ष भएर काम गरेको जवाफदेहीपूर्ण ढङ्गबाट काम गरेको सरकारको त्यो दुईटै अनुभव छ यसमा त्यति धेरै कस्तो अनुभव छ भन्दाखेरि यो उस्तै हो यो आश्चर्यचकित मान्नुपर्ने विषय छैन सामान्य प्रक्रिया नियमित प्रक्रिया हो तर हिजोसम्म शेरबहादुर देउवासँगको एलायन्स आज अचानक एकै रातमा केपी ओलीसँग जनता त 3 छक परेका छन् नि यो रवैया देखेर राजनीति यो गठबन्धन चाहिँ भत्किनु पर्ने आवश्यकता थियो किन थियो बताउनुहोस् त यो गठबन्धनको माध्यमबाट ठिक ढङ्गले डेलिभरी हुन सकिरहेको अवस्था थिएन यसलाई एउटा ट्र्याकमा ल्याउन जरुरी थियो सरकार को बन्छ बन्दैन भन्दा पनि सरकारको माध्यमबाट सिङ्गो देशको नेतृत्व ठिक ढङ्गले हुन सक्यो सकेन नागरिकको अपेक्षाहरू पुरा गर्ने तहमा सरकार रह्यो रहेन भन्ने मुख्य कुरा हो यो सरकारमा रहेका हिजोको गठबन्धनका विभिन्न दलहरू जे देखिन्थ्यो आफ्नो अभिष्ट पुरा गर्ने भन्दा बाहेकको सोचबाट कतिपय दलहरू त्यहाँ जोडिएको देखिँदैनथ्यो त्यस कारणले गर्दा अलिकति फराकिलो ढङ्गबाट जाउँ भन्ने उद्देश्य हो त्यस कारणले गर्दा मुख्य प्रश्न अहिले पनि आम रूपमा अरू सबै बेठिक हामीले गर्न खोजेको कुरा ठिक भन्ने कोणबाट भन्दा पनि हामी अब राम्रो गर्न सक्छौँ अब राम्रो गर्ने उद्देश्यका साथ जोडिएका छौँ त्यो सङ्कल्प लिएर अब हामी चाहिँ
एउटा नयाँ राजनीतिक एमालेले यसमा मूलत के छ भने मूलभूत रूपमा एमालेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई के कार्ड फ्याँक्यो जसले गर्दा एकै रातमा चाहिँ यत्रो निर्णय चाहिँ प्रधानमन्त्री गर्ने त्यो स्थितिमा पुग्नु भयो। हामी एउटा यसमा दुईटा कुरा छ, गएको हामीले निर्वाचनको परिणाम हेर्ने हो भने करिब 42% वामपन्थीको पक्षमा जनताले मत दिएको अवस्था छ। वामपन्थीहरू मिलेर सरकार बनाएर देशलाई आमूल रूपान्तरणको पथमा लैजाऊ भन्ने एक प्रकारको जनताको सन्देश हो। गएको अघिल्लो वर्षको पौष 10 गते नेकपा एमाले प्रचण्डज्यूको नेतृत्वमा सरकार बनाउने कुरा भयो, बिचमा प्रचण्डज्यूले अलिकति आफूलाई अदल बदल गर्नुभयो, त्यति बेला उहाँले नगर्न पर्थ्यो। तथापि हामी के चाहन्छौँ भने अहिले यो सहयात्रालाई भोलि पार्टी एकता तहसम्म लैजान पर्छ, कम्युनिस्टहरूलाई एक ठाउँमा उभ्याएर यो देशमा विभिन्न कम्युनिस्ट पार्टीको सटरहरू अब जरुरी छ। नेकपा बिउताउने अब नेकपा बिउताउने भन्ने कुरा सम्भावना रहन्छ, त्यो हुन सक्छ। राजनीतिमा के छ भने एउटा, किनभने हामी जुन ढङ्गबाट विभिन्न कोणबाट जसरी हिँडिरहेका छौँ, मूलत हामीले चाहिँ देशको समृद्धि, सुशासन, विकास, सामाजिक न्याय, यही संविधान बमोजिम हामी अगाडि बढ्छौँ भन्ने जो सङ्कल्प लिएर अगाडि बढिसक्यौँ भने हामीले धेरै परपर रहनुपर्ने कुनै कारण छैन। त्यस कारण अहिलेको सहयात्रालाई तपाईँहरूले नेकपा बिउताउँदा त फेरि समाजवादी पार्टी माधव कुमार नेपालजीले त अल्पत्र पर्ने हुनुभयो। फेरि मैले त्यो पाटोमा धेरै हिसाब किताबमा पनि जान परेन। मैले के भन्न चाहन्छु भने अहिले हामी एक एउटा सरकारको एउटा कोर्स निर्माण भयो, एउटा पक्ष हो, नयाँ सरकार बन्यो एउटा विषय भयो, तर यो चिजलाई एउटा विश्वास र समझदारीमा रूपान्तरण गर्दै अलिकति अगाडि जान सक्ने वा राजनीतिक हिसाबले पनि एउटै चाहिँ एउटा पोलिटिकल एउटा चाहिँ ब्यानरबाट हामी अगाडि बढ्न सक्ने स्थिति बन्यो भने मुलुकको लागि सुखद हुन्छ, त्यो पथमा पनि हामीले चाहिँ सोच्न सक्छौँ भन्ने कुरा हो। तपाईँहरूलाई पूर्ण रूपमा विश्वास छ यो अब तपाईँहरू आज बनेको, आज बिहानै एक अकस्मात बनेको चाहिँ यो गठबन्धन रहिरहन्छ एमालेसँग गठबन्धन भन्ने? म एउटा कुरा के छ भने विगतका धेरै घटनाक्रमहरूबाट पनि हामीले पाठ सिकेका छौँ, पाठ सिकाएको आधारबाट विगतको कमजोरी दोहोऱ्याउँदैनौँ भन्ने कमिटमेन्ट सबैतर्फबाट भयो भने हामी धेरै अगाडिसम्म जान सक्छौँ। हामीले तत्कालको लागि दाउपेचको हिसाबले मात्र विषयवस्तुलाई ग्रहण गर्छौँ भने स्वाभाविक रूपमा त्यो चाहिँ थायी रूपमा होइन, अस्थायी रूपमा हुन्छ हामी बुझ्छौँ। र हामी सबैले बुझेका के छौँ भने संसदको आज जे गणित छ यो गणितले सरकार फेरबदलको चक्र चलिरहन सक्ने सम्भावना देखिन्छ, यो कुरा चाहिँ त्यसैको परिणाम आजको सरकार हो। हामी चाहिँ यही अब गगन थापा लगायतका नेताहरू चाहिँ बालकोट पुगेको, काङ्ग्रेस र एमालेको चाहिँ एउटा समीकरण बनाएर सरकार बनाऊ, एउटा मुलुकमा स्थायी सरकार दिउँ भनेर प्रस्ताव पनि गरेको भन्ने समाचार पनि आयो कि यो सत्य हो? त्यो कुरा मलाई जानकारी छैन। अब अहिले के छ भने त्यो अनुमानित कुरा हो, अब भएको कुरा गर्न छोडेर अनुमानित कुरातर्फ लाग्नु त्यति धेरै शोभनीय हुँदैन होला। भइसकेको कुरा के हो, भएको कुरा भनेको अब एमाले सत्तामा गयो, एमाले माओवादी सहितको अब एउटा चाहिँ नयाँ सरकार निर्माण गर्ने ठाउँमा छौँ। त्योभन्दा पहिला अरू के छलफल भएको थियो, अनेक थियो, फरक प्रचण्डलाई कति एउटा समय तपाईँहरू प्रधानमन्त्री मान्न तयार, पाँचै वर्ष मान्दिने अब तपाईँ होइन, यसमा कुनै लिखित अलिखित कुनै सम्झौता भन्दा पनि अहिले व्यावहारिक हिसाबले नयाँ सरकार बन्ने निर्णय भयो। अब हामीले चाहिँ सरकार बनाउने निर्णय हुँदा त केही त अन्डरस्ट्यान्डिङ त भएको होला, त्यो राजनीतिक हिसाबले कतिपय कुराहरू अब त्यो अनुभूति स्वयं व्यक्तिहरूले स्वयं पार्टीहरूले गर्ने कुरा पनि भए, लिडरसिपको तहमा कतिपय छलफलहरू हुन सक्छ, यसरी जाउँ भन्ने लिखित सहमति भएको छ र नि, प्रचण्डले 3 वर्ष खाने, केपी ओलीले 2 वर्ष खाने, यस्तो छ। अब दलको हिसाबले अब लिडरसिपको कहिले काहीँ जिम्मेवारीको बाँडफाँडको के साँचो हो, मैले सोधेको के प्रश्न, त्यस्तो मैले आजै त्यो भयो भनेर म भन्न सक्दिनँ। तथापि पनि दलहरूको बिचमा एक प्रकारको जिम्मेदारीहरूको यसरी जानुपर्छ है भनेर हेरफेर बाँडफाँड कुरा, तर लेख्ने ठाउँमा त स्वयं तपाईँ हुनुहुन्छ भन्ने आयो, तपाईँलाई थाहा नभए कसलाई थाहा हुन्छ राजनीतिमा पावर सेयरिङ भोलि प्रकाश हुने नै कुरा हो यो। सुन्नुहोस्, राजनीतिमा पावर सेयरिङ हुने कुरा स्वाभाविक कुरा हो, हजुर, यस कारणले गर्दा भयो भएन भन्ने कुरा भन्न नै पर्दैन, यो चाहिँ स्वतः अन्डरस्टुड कुरा हो। तथापि पनि एउटा कुरा के हो भने सरकार बन्ने बल्ल सरकार नयाँ बनेको सरकारले सभा थाहा छैन, आजदेखि त्यो सरकारको आयु किटान गर्नु राम्रो हुँदैन, त्यस कारणले गर्दा भोलि समयक्रममा आवश्यकताका आधारबाट यसरी जाउँ भन्ने कुरा दलहरूको बिचमा उच्चतम समझदारी भयो भने कुनै कुरा नभन्ने हुँदैन। त्यस कारण दलहरू बिचको सत्ता गठबन्धन दलहरूको बिचको एउटा चाहिँ अन्डरस्ट्यान्डिङले नै काम गर्छ। अहिले तत्कालका लागि तपाईँहरूले सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय भनेको अर्थ मन्त्रालय तथा प्रधान मन्त्रालय लिने होइन, अहिले औपचारिक रूपमा किनभने दलहरूको बिचको स्ट्रेन्थका आधारले मन्त्रालय भागभन्डा वा सङ्ख्या हुने कुरा त्यो नेचुरल कुरा हो,
त्यो राजनीतिक कुरा हो, तर कुन मन्त्रालय कसरी लिने भन्ने कुरा चाहिँ अब प्राइम मिनिस्टरसँग पनि सरकारको नेतृत्व त प्राइम मिनिस्टरले गर्नुहुन्छ, तत्काल अहिले अब अर्थ मन्त्रालयको चाहिँ शपथ ग्रहण एमाले लिने, गृह मन्त्रालयको राष्ट्रपालले लिने, रक्षा मन्त्रालयको माओवादीले लिने, सूचना सञ्चार पनि एमाले लिने भएर त तत्कालै त समाचार बाहिर आइसक्यो नि मान्यजु, ठिक छ, लुकाउनु पर्ने कुरा छ र यसमा समाचार आइसकेको छ। अब समाचार लेख्नेहरूलाई धेरै कुरा थाहा हुन्छ हामीलाई भन्दा, त्यस कारण शपथ ग्रहण भइसकेपछि चाहिँ भन्दा उपयुक्त हुन्छ भन्ने ठानेर मैले त्यो भन्दैछु, जतिखेर शपथ ग्रहण हुन्छ त्यतिखेर नै भन्दा त उपयुक्त होला भन्ने लाग्छ। त्यो मन्त्रालय त बाँडफाँड गर्ने त त्यो ठाउँमा त तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरूले दिएको इन्फर्मेसनको आधारमा पो समाचार भन्छ त होइन, ठिक छ, मैले भने यसको औपचारिक निर्णय त भएपछि न भन्ने कुरा भयो, त्यस कारणले गर्दा यो अनौपचारिक कुराहरू गर्नुको के अर्थ हुन्छ? प्रचण्डलाई तपाईँहरूले कति विश्वास गर्नुहुन्छ है, पहिले पनि विश्वास गरेर प्रधानमन्त्री बनाउनु भयो, बालकोटमा दुईटाले सँगै हात हल्लाउनु भयो, फेरि विश्वास टुट्यो, पनि विश्वास गर्छ लिभिङ टु, पहिला चाहिँ तपाईँको भन्छ इन्गेजमेन्ट एमालेसँग लिभिङ टुगेदर चाहिँ तपाईँको चाहिँ अब त्यस्तो काङ्ग्रेससँग, अब फेरि कहिले कोसँग प्याचअप हुने हो, ब्रेकअप हुने हो, अब हामी चाहिँ के छ भने अब प्रेम जोसँग छ, अब लिभिङ टुगेदर पनि उही छ, होस् जन्ती जसले ल्याएको छ अन्मेर जानी पनि उही छ भएको राम्रो हुन्छ, हामी त्यही चाहन्छौँ। हामीहरूको बिचको एउटा चाहिँ प्रेम सम्बन्ध एउटा मतलब एक प्रकारको चाहिँ राजनीतिक सम्बन्ध ठिक ढङ्गबाट अगाडि बढोस् र यति कुरा हो कि शीर्षस्थ नेताहरूको बिचको आजको यो समझदारी केवल सरकार निर्माणको लागि वा सरकार अदल बदलको लागि मात्र नभइकन सिङ्गो कम्युनिस्ट आन्दोलनलाई पनि एक ढिक्का भएर अगाडि बढाउनका लागि हाम्रो लिडरसिपले एउटा नयाँ यात्राको प्रारम्भ गर्नुभएको छ भन्ने हाम्रो पुस्ताले त्यसलाई चाहिँ त्यसरी त्यो सन्देश प्राप्त गर्न सक्दा एउटा ठुलो ऊर्जा हुन्छ, नेपालको एउटा चाहिँ परिवर्तनको पक्षमा उभिएका एउटा चाहिँ क्रान्तिकामी तमाम चाहिँ नेता कार्यकर्ता शुभचिन्तकहरूलाई एउटा सकारात्मक सन्देश प्रवाह गर्छ भन्ने लाग्छ। त्यो कुरामा चाहिँ लिडरसिपले तत्कालको लागि होइन परसम्मको बाटो देखेर हामी अगाडि बढेका छौँ भन्ने कुरा उहाँहरूले महसुस गर्नुपर्छ, त्यो महसुस गर्ने कुरा कम्तीमा पनि हामीले पनि महसुस गर्न पाउने गरी त्यो व्यवहार त उहाँहरूले चाहिँ आफ्नो व्यवहारबाट। तर एमाले जस्तो लार्जेस्ट पार्टी मान्नुहोस् न, तपाईँ एमाले त 79 सिटको पार्टी हो होइन, संसदको दोस्रो ठुलो पार्टी हो, उसले प्रधानमन्त्री प्रचण्ड 32 सिटको लागि मान्नु परेको छ ल, अहिले अब कसैको पनि चाहिँ बहुमत छैन, त्यो एउटा संसदीय अभ्यासमा एउटा पार्ट हो रह्यो, तर गृहमन्त्री पनि तपाईँहरूले राष्ट्रपाललाई छोडिदिने के भएको एमाले? यस्तो हुन्छ, अब हामीलाई मन्त्रालय हामी प्रधानमन्त्री त छोड्यौँ भने अरू मन्त्रीको कुरा के कुरा प्रधान हुन्छ र, त्यस कारण त्यसमा पनि भन्न चाहन्छु प्रधानमन्त्रीलाई कतिपय कुरा कम्फर्ट हुनुपर्ने कुरा हुनसक्छ, हामी के हुन्छ भने सरकार बलियो ढङ्गले अगाडि बढोस् हामी चाहन्छौँ, सरकारमा हाम्रो सहभागिता भनेको हाम्रो तर्फबाट पनि डेलिभरी राम्रो होस्, प्राइम मिनिस्टर कुन पार्टीको हुन्छ भन्ने होइन, हामी जब सरकारमा हुन्छ त्यो हाम्रो सरकार हो, त्यो सरकारले दिने डेलिभरी राम्रो हुनुपर्छ, त्यसको लागि कहिलेकाहीँ प्रधानमन्त्रीज्यूले कतिपय आफूलाई कम्फर्ट चाहिँ फलान फलान मन्त्री मन्त्रालय भए हुन्थ्यो भन्ने चाहना पनि हुनसक्छ, त्यो पाटोलाई हामीले कम्फर्टली पनि रवि लामिछाने गृहमन्त्री हुने भन्ने प्रसङ्गको बिचमा केपी शर्मा ओली स्वयं एमाले पार्टी र माओवादी पार्टी प्रचण्ड दुवैजनालाई चाहिँ कम्फर्टेबल हो रवि लामिछाने, यसो गरौँ न, उहाँहरू पनि संसदको चौथो दल हो, ठिकै अहिले भनेकै अनुसार चाहिँ तेस्रो दल प्राइम मिनिस्टर हुन्छन्, चौथोले गृहमन्त्री भन्न खोज्यो भने त्यो अन्यथा पनि देखिँदैन, त्यस कारणले गर्दा हामी ठुलो दल हुँदाको नाताले दुईटा कुरा के हुन्छ भने हामीले तपाईँहरूसँगै मूल्य चुकाएर भए पनि सत्तामा जाने त्यसो भनेनौँ, हामीले नयाँ एउटा चाहिँ देशमा एउटा निराशाहरू बढ्दा बढ्यो, यसमा हामीले केही कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने कुरा हो, तत्कालको लागि सरकारको नेतृत्वै एमालेको तहमा आएर जाने अवस्था विभिन्न हिसाबले त्यो देखिँदैन थियो, त्यस कारणले गर्दा त्यसमा बल त्यो बलमा पनि एमाले लागेन, हाम्रो नेतृत्व पनि त्यसमा लाग्ने अवस्था भएन, त्यस कारण अहिलेको गठबन्धनबाट मुलुक जान नसकेको देउवासँगको लगनगाँठो प्रचण्डको कसरी टुटाउन सफल हुनुभयो त्यो भन्नुहोस् न। पहिलो कुरा के हो भने नेपाली काङ्ग्रेस संसदको पहिलो दल हो, पहिलो दल हुँदाको नाताले उसले आफूलाई त्यो क्षमता योग्यता कार्यक्रम दृष्टिकोणका साथ उसले आफूलाई उभ्याउन सकेन, त्यस कारण काङ्ग्रेस काङ्ग्रेसका रूपमा रहेन, पहिलो दल भए पनि ऊ स्वतन्त्र सांसदको हैसियतमा भन्दा पनि त्यो दल रहने स्थिति देखिएन, त्यस कारणले गर्दा अङ्कगणित ऊ पहिलो भए पनि उसको व्यवहार गतिविधि त्यो मुभमेन्ट र मुलुकको यत्रो चौपटपूर्ण अवस्था बनिराखेका छ, यस्तो निराशाजनक परिस्थिति बनिराखेका छ, यत्रो व्यवस्थामाथि ढुङ्गा हान्ने विभिन्न कोणबाट परिस्थिति बनिराखेका छ, काङ्ग्रेस तैचुक मैचुकको जे अवस्थामा भयो
काङ्ग्रेस सकिएर हो, दृष्टिकोण विहीनता भएर हो, काङ्ग्रेस कार्यक्रम नभएर हो, अब ऊ कुनै पनि योजना दृष्टिकोण कार्यक्रम र ऊ लट्ठी टेकेर लट्ठी नटेकी हिँड्न नसकिने ठाउँमा त्यस्तो थिलथिलो भयो काङ्ग्रेस। त्यस कारणले गर्दा अब काङ्ग्रेसबाट पार लाग्ने, काङ्ग्रेस थला परेको हो त्यसो भए, काङ्ग्रेस थला परेकै कारणले गर्दा काङ्ग्रेसको नेतृत्वमा संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेस, काङ्ग्रेस थला परेको, काङ्ग्रेसको नेतृत्व देउवा थला परेको बताउनुहोस् त। होइन, किनभने स्वाभाविक रूपमा सिङ्गो काङ्ग्रेस, त्यसको प्रभाव त काङ्ग्रेस कै काङ्ग्रेसमै रह्यो नि। सिङ्गो काङ्ग्रेस चलायमान हुने अवस्था निर्माण हुन्थ्यो भने हजुर कम्तीमा पनि काङ्ग्रेस संसद पहिलो दल हो भने देशले अनुभूति गर्न पाउँथ्यो होला नि, त्यो त पाएन नि। त्यस कारणले गर्दा जे अवस्था निर्माण भएको छ अहिले, काङ्ग्रेसलाई ठुलो दल बनाएको पनि कारणले गर्दा पनि मुलुकले दुःख पाएको अवस्था एउटा कारण हो, किनभने ठुलो दल हुँदाको नाताले उसले जिम्मेवार बोधका साथ डेलिभरी दिन सक्ने सामर्थ्य उसले राख्नु पर्थ्यो, किन सरकारमा ऊ छ अहिले, सरकारमा भएको नाताले, ठुलो दल हुँदाको नाताले उसले त्यो जिम्मेवारी लिनुपर्छ। र अर्को कुरा के हो भने अब यो सरकारले हिजो एउटा अवस्था जे भयो के गर्छ, अब यो सरकार राष्ट्रिय सभाको अध्यक्ष कसलाई बनाउँछ, दलहरूको बिचमा माओवादीलाई बनाउने अन्डरस्ट्यान्डिङ तपाईँहरूको छलफल बाँकी छ। यसमा मैले के भन्न चाहन्छु भने यसमा आवश्यकताको आधारमा हामी नयाँ राजनीतिक सहयात्रा प्रारम्भ गर्ने भनेपछि नयाँ राजनीतिक सहयात्राको कोर्समा हुने पावर सेयरिङका कुराहरू त्यही भित्र बसेर हुन्छ। यो चाहिँ अब बल्ल आज एउटा ज खनिएको अवस्था छ, अब यसमा घरहरू निर्माण होला, कसरी जान्छ त्यो चाहिँ। तर विगतमा अब जग चाहिँ खन्दा खन्दै पुरेको अवस्था पनि थियो नि, ठिक छ, त्यो विगतको त्यो अवस्थामा मुलुक पुग्दैन भन्ने कुरा भरोसा गरौँ। तथापि फेरि पनि म भन्न चाहन्छु, अहिले अभ्यास गरेको हामीले निर्वाचन, जे निर्वाचन प्रणाली छ यसले निर्माण गर्ने संसद गणितले कतिखेर के हुन्छ भन्ने कुराको यो सबै ज्योतिषहरू फेल हान्छ। संसदको अहिले गणितले चाहिँ के देखाउँछ भने सरकार अदल बदलको चक्रमा कुनै पनि ज्योतिषहरूको यहाँ चाहिँ ज्योतिष विज्ञानले काम गर्ने अवस्था म देख्दिनँ। अब नेपालमा सत्ता समीकरण फेरिनको लागि, सरकार बन्नको लागि विभिन्न विदेशी चलखेल हुन्छ भनेर भन्छ, संसारभरिकै ट्रेन्ड हो यो, नेपालको मात्रै होइन। अब बताउनुहोस् एमाले चाहिँ अहिले सत्तारोहण गर्न कुन शक्तिले तपाईँहरूलाई सहयोग गर्यो, हामी भारतले गर्यो कि चीनले गर्यो? हाम्रो पार्टी नेपालको नेपाली जनताको शक्ति, जनताले दिएको जनादेशभन्दा बाहेक हामीसँग कुनै अन्य कुनै शक्तिसँग न चीनको सपोर्टमा अहिले चाहिँ चीन चाहिँ परस्त नेताहरू चाहिँ लगातार भेटघाट, त्यो किसिमको एक किसिमको छलफल, त्यो किसिमले सरकारमा आएको होइन एमाले, यसरी बहस गर्नु पनि उपयुक्त होइन। नेपालको लागि दक्षिणतर्फको भारत हाम्रो समान मित्र हो, उत्तरतर्फको चीन पनि हाम्रो समान मित्र हो, दुवै देशहरूसँगको हाम्रो बराबरको खालको चाहिँ दौत्य सम्बन्ध हो, एउटा नजिक अर्को टाढा भन्ने गर्न हुँदैन, त्यो खालको व्यवहारमा हामी उत्रिनु पनि होइन। सबैका लागि उही प्रचण्डको लाइन, अब प्रचण्ड त प्रधानमन्त्री अहिले तपाईँहरूको कम्फर्टेबल भनिदिने अब हामी यो सरकारको माध्यमबाट जनताको हितको पक्षमा अधिकतम कसरी काम गर्न सकिन्छ त्यो पथबाट अब हामी सोध्छौँ, त्यही ढङ्गबाट जोडिन्छौँ। मैले यति कुरा कस्तो बोली फेरिने रहेछ है, अब यो प्रतिपक्ष हुँदा र सत्ता पक्ष हुँदा कि यसो अनुमान लगाएको होइन, अहिले तपाईँ अब मन्त्रीको शपथ ग्रहण भएको छैन, तपाईँले अब प्रचण्डको डिफेन्स गर्नु पर्यो, कति बाध्यता क्या तपाईँलाई, हिजोसम्म प्रतिपक्ष भन्दा खबरदारी गर्ने थियो, आलोचना गर्ने थियो, खण्डन मण्डन गर्ने थियो, यो एउटा स्वाभाविक कुरा हो, दिन फेरि मान्नेजू होइन। हाम्रो संविधानले नै त्यो भूमिका दिएकै हुन्छ, हामी प्रतिपक्षको बेन्चमा हुँदा सरकारको खबरदारीकै भूमिका हो, खबरदारी गर्छौँ, सत्तापक्षको बेन्चमा हुँदा त हाम्रो त आशा नै फरक हुन्छ नि। अब संसदमा हिजो जता बसेको थियौँ त्यहाँ बस्न मिल्दैन हामीलाई, हामी त अब सभामुखको दायाँ आसनमा बस्छौँ, त्यस कारण सत्तापक्षको कुर्सीमा बस्ने बित्तिकै त्यो एउटा चाहिँ जवाफ दिइ पुऱ्याउनु छ, प्रतिपक्षले भनेका प्रश्नहरू अब हामीले सुन्नुपर्छ। अब हिजो हामी प्रश्न गर्दै रस खाइसकेपछि त्यसको गुलियो चाहिँ बाहिर निकालेर बोल्नु पर्ने हुन्छ, अब यो गाह्रो छ, यो कुरा त अब मैले तपाईँले भनेको जस्तो लाग्दैन त्यस्तो। अब म यति भन्न चाहन्छु, सरकार भइसकेपछि हामी जिम्मेवारपूर्ण ढङ्गबाट प्रतिपक्षीहरूले उठाएका कुरा संसदमा चाहिँ सरकारसँग जोडेर उठेका कुराहरूलाई जिम्मेवार बोधका साथ सरकारले सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामी जान्छौँ। अस्ति भर्खर न होइन तपाईँहरूले संसदमा प्रधानमन्त्री हराएको सूचना पढेको हो, प्रधानमन्त्री हराएको सूचना पढ्नु भएको थियो, प्रधानमन्त्री भेट्नुभयो, भेटेपछि छोड्नु भयो तपाईँहरूले,
हामीले संसद भवनबाट प्रधानमन्त्री कहाँ जानुभयो भनेर खोज्यौँ अस्ति भर्खर, अस्ति दुई दिन अगाडि खोज्दै हामी बालुवाटारसम्म पनि पुग्यौँ, बालुवाटारमा भेट्यौँ, भेटेपछि हाम्रो प्रेम सम्बन्ध पछिल्लो भयो, सयात्रा अगाडि बढाउने सङ्कल्प भयो, यी नयाँ सरकार बन्ने अवस्था निर्माण भयो। यो प्रेम चाहिँ लगातार अगाडि बढ्छ कि बढाउनु पर्छ? फागुनको महिना, भ्यालेन्टाइन डेको महिना पनि हो, प्रेमी समय हो। यस, हामीले यो सम्बन्धलाई सदुपयोग गरेर हामी हाम्रो सम्बन्धलाई कुनै धोकाधडी आज सरकार बनाउने यो कोणबाट मात्रै होइन, मैले अहिले पनि भने सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउने गरेको शीर्षस्थ नेतृत्वहरूले त्यो अब चाहिँ त्यो कार्यभार पनि भयो हाम्रो भन्ने बुझ्नु पर्छ। यो लमीको भूमिका कसले खेल्थ्यो तपाईँहरूको यति बेला? यसमा कुनै लमी छैन, चिनको राजदूतले खेल्नुभयो या भारतको राजदूतले खेल्नु? प्रेम सम्बन्ध कायम हुँदाखेरि यसमा लमीहरू कहिले पनि हुँदैन, यो हाम्रो माघी विवाह होइन, हामी स्वयंको एउटा चाहिँ एक आपसमा पहिले जान पहिचान भएको शक्तिहरू हौ हामी, पहिलेदेखि नै प्रेम सम्बन्ध रहिरहेको हो, कहिले कहीँ अब अलिअलि मिसअन्डरस्ट्यान्डिङ भयो भनेर बुझौँ। हामीले पछिल्लो समय बालुवाटार जाँदा आँखा जुझ्यो, त्यसमा छुट्टिनु मन भएन, मन भएन, त्यस हिसाबले नयाँ राजनीतिको निर्माण भयो। हस् हस्, धेरै धन्यवाद।